दक्षिण एशियाली मुलुक पाकिस्तान अहिले इतिहासकै कहाली लाग्दो बाढीको पीडामा परेको छ। दुई हप्ताभन्दा बढी समयसम्म आएको लगातारको वर्षापछिको बाढीका कारण 33 लाख मानिस विस्थापित भएका छन् भने अहिलेसम्म 1200 भन्दा बढीको मृत्यु भइसकेको छ। बाढीमा परी दर्जनौं घाइते भएका छन्। पछिल्लो समय राहत उद्धारमा जुटिरहेको पाकिस्तानले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको छ। बाढीबाट प्रभावित 47,000 भन्दा बढी गर्भवती महिलाहरू आश्रय शिविरमा बस्न बाध्य छन्। बाढीबाट सबैभन्दा बढी प्रभावित सिन्ध प्रान्तको आश्रय स्थलमा गर्भवती महिलाहरू बस्न बाध्य भएको प्रान्तीय स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले सो तथ्याङ्क सार्वजनिक गरेका छन्। सिन्धका स्वास्थ्य मन्त्री अजरा पेचुहोले बाढीबाट प्रभावित महिलाको तथ्याङ्क सार्वजनिक गरेकी हुन्। उनले बाढी पहिरोपछि लाखौं मानिस विभिन्न रोगबाट ग्रसित भएको बताएकी छिन्। सो प्रान्तमा 1,34,000 भन्दा बढी झाडा पखाला र 44,000 मलेरियाका घटनाहरू रिपोर्ट भएका छन्। गत अगस्त 30 संयुक्त राष्ट्र संघीय जनसंख्या कोष यौन तथा प्रजनन स्वास्थ्य निकायले बाढी प्रभावित क्षेत्रका कम्तीमा 6,50,000 गर्भवती महिलाहरू रहेका र त्यसमध्ये 73,000 जना यसै महिनामा सुत्केरी हुन लागेको उल्लेख गरेको छ। बाढी पीडितहरूमध्ये हालसम्म 1,00,000 भन्दा बढी छाला रोगबाट पीड़ित छन्। यस्तै 100 भन्दा बढी सर्पदंश र 500 भन्दा बढी कुकुरको टोकाईबाट पीड़ित भएका पाकिस्तानी समाचार संस्था डनले उल्लेख गरेको छ। स्वास्थ्य अधिकारीहरूले शनिबार जारी गरेको प्रतिवेदन अनुसार विगत 2 महिनामा सिन्धबाट 1,34,000 भन्दा बढी झाडा पखालाका घटनाहरू रिपोर्ट गरिएका छन्। यसै गरी बाढीले सिन्ध प्रान्तमा रहेको मोहनजोदारोको पुरातात्विक भग्नावशेषमा पनि ठूलो क्षति पुगेको छ। सिन्धु नदीको पानीको बहाव बढेपछि आएको बाढीले सो क्षेत्रका धेरै भाग पनि डुबानमा परेका छन्। संचार माध्यमहरूको अनुसार बाढीका कारण ऐतिहासिक भग्नावशेषका धेरै सड़क र ढल निकासका नालाहरू नराम्ररी क्षतिग्रस्त भएका छन्। सिन्धु नदीमा बनेका अधिकांश बाँध क्षमता भन्दा बढी भरिएका छन् र पानी बगिरहेका छन्। मोहनजोदारोमा आएको बाढीका कारण सड़कको केही भाग फेरि माटोले ढाकिएको छ। कतिपय पर्खालमा पनि क्षति पुगेको छ। यस्तै बाढी आइरह्यो भने पुरातत्वको यो खजाना फेरि जमिन मुनि गाडिने पुरातत्वविदहरूले बताएका छन्। मोहनजोदारो पाकिस्तानको सिन्ध प्रान्तको एक पुरातात्विक स्थल हो। यहाँबाट सिन्धु उपत्यका सभ्यतासँग सम्बन्धित अवशेषहरू भेटिएका छन्। यो संसारको सबैभन्दा पुरानो शहर मध्ये एक हो। मोहनजोदारोको अर्थ मृतकको ढिस्को हो। मोहनजोदारो करिब 4,000 वर्ष पुरानो शहर मानिन्छ, तर यति वर्ष बितिसक्दा पनि यहाँका पर्खालहरू पूर्ण रूपमा सुरक्षित नै रहेका छनृ।